अहिले बसौँ मानिने अब अहिले बसौँ त्यो आफ्नो समयमा राखौँला बसौँ मानिने मैले समय दिएको छैन बसौँ अहिले। पहिलो मेरो गम्भीर ध्यानाकर्षण, बहुत गम्भीर ध्यानाकर्षण के गर्न चाहन्छु भने तपाईहरूले अत्यन्त अत्यन्त अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दंगा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईहरू भन्दै आउनुभयो। तर तपाईहरूका 2 वर्षदेखिको यो सभा 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। कम्युनिस्ट पार्टीले, कांग्रेस पार्टीले, कुनै पनि पार्टीले नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले इतिहासले संस्कृतिले स्थापना गरेको सम्बन्ध हो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ, अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे। कुन चाहिँ नियम चाहिँ माथिको आपत्ति त्यो चाहिँ बताइदिनुहोस् मान्यज्यू। नेपाली केटासँग बिहा गरेर आउँदैछ तिनीहरू नै राष्ट्रघात गरेका हुन्। हाम्रो खेतहरू सुक्खा पारेर कोशीलाई बेच्ने, कोशी सम्झौता गर्ने के त्यो भारतीय चेलीहरू हुन्? यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। संवेदनशील तर राष्ट्रिय हिसाबले एकदम गम्भीर विषयमा यो गरिमामय सदनको ध्यान आकृष्ट गर्न चाहन्छु र सम्माननीय अध्यक्ष महोदय मार्फत मुख्य रूपमा सरकार र सत्ताधारी पार्टीको ध्यान आकृष्ट गर्न चाहन्छु। आज म धेरै कुराहरू गर्दिनँ। जुन विषयमा म प्रवेश गर्न खोजिराखेको छु त्यो विषयमा आज अलिकति म केही विषयको गम्भीर पाटोहरू, संवेदनशील पाटोहरूको बारेमा मात्रै कुरा गर्छु र यदि स्थिति बिग्रिँदै गयो, यदि मुलुक मुठभेडको दिशामा जाँदै गयो, यदि सत्ताधारी पार्टीको गलत निर्णयको कारणले यदि यो मुलुक राजनीतिक दुर्घटनातिर जान खोज्यो भने त्यति बेला लोकतन्त्रको लागि लडेको एउटा सिपाहीको नाताले जुन भाषा प्रयोग गर्नुपर्ने हुन्छ र जुन अन्तर्वस्तु व्यक्त गर्नुपर्ने हुन्छ त्यो हैसियत, त्यो हदसम्म पनि नेपाली कांग्रेस संसदीय दल जान्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। विषय भनेको वैवाहिक अङ्कृत नागरिकताको बारेमा। म 2054 सालमा लोकेन्द्र बहादुर चन्द्र नेकपा एमालेको संयुक्त सरकार हुँदाखेरि त्यति बेला पनि यो विषयमा लामो समय काम गरेको मान्छे र त्यस पछाडि अहिले भर्खरै संविधान निर्माण कालमा, दोस्रो संविधान सभाको कालमा संविधान निर्माण भइराखेको बखत संविधान मसौदा समितिको म त्यो मान्छे हुँ जो संविधान मसौदा समिति अन्तर्गत परिभाषा र नागरिकता उपसमिति थियो। त्यो उपसमितिको संयोजकको नाताले मैले यो विषयलाई निरन्तर हेरेको मान्छे र यो विषयसँग खेलेको मान्छे हुँ। मलाई अत्यन्त दुःख लाग्छ कि नेकपा जस्तो एउटा परिपक्व नेताहरूको पार्टी लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनमा र विभिन्न खाले परिवर्तनहरूमा नेतृत्वमा साझेदारी राखेको पार्टीको सचिवालयले वैवाहिक अङ्कृत नागरिकताको सन्दर्भमा जे निर्णय गर्यो, म यो बहुत सन्तुलित भाषामा तर अत्यन्त गम्भीर ढङ्गले म के भन्न चाहन्छु भने तपाईहरूको त्यो निर्णय जसको असर राज्य व्यवस्था र सुशासन समितिमा पर्यो र प्रतिनिधि सभाको त्यो सम्बन्धित समितिले पास गर्यो। अब त्यो प्रक्रियामा आएको छ, प्रतिनिधि सभामा छलफल होला, पछि हामी कहाँ पनि आउला। म पहिलो मेरो गम्भीर ध्यानाकर्षण, बहुत गम्भीर ध्यानाकर्षण के गर्न चाहन्छु भने तपाईहरूले अत्यन्त अत्यन्त
अदूरदर्शी, अत्यन्त अपरिपक्व, यो मुलुकमा साम्प्रदायिक दङ्गा भड्काउने र प्रकारान्तरले यो मुलुकलाई विभाजनतिर लैजाने र आजसम्म नेपालको परराष्ट्र नीति आम रूपमा हामी दुवै छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्ने तर विभिन्न कारणले भारतसँग हाम्रो विशेष सम्बन्ध छ भन्ने कुरा भन्दै जाने, तर नेपालको कम्युनिस्ट आन्दोलनले नै आजसम्म हामी समदूरीको सिद्धान्तमा जान्छौँ भनेर तपाईँहरू भन्दै आउनुभयो। तर तपाईँहरूका 2 वर्षदेखिको यो सभा 2 वर्षको क्रियाकलाप हेर्दाखेरि तपाईँहरू समदूरीको सिद्धान्तमा पनि रहनु भएन। तपाईँहरूको फरेन पोलिसी एक पाखे भयो। एउटा छिमेकीतिर तपाईँहरू लग्दै हुनुहुन्छ यो मुलुकलाई। तपाईँको पार्टीले लगोस्, हामीलाई भन्नु केही छैन, नेपाली काङ्ग्रेसलाई भन्नु केही छैन। तपाईँ 50-60 मिटिङ गर्नुहोस् चिनिया कम्युनिस्ट पार्टीसँग, हामीलाई भन्नु केही छैन। तर यो राष्ट्र चाहिँ समदूरीकै सिद्धान्तमा जानुपर्छ। यो राष्ट्र चीन र भारत दुवैसँग मित्रताको सम्बन्ध राख्नुपर्छ। दुवैलाई कसैलाई अगाडि कसैलाई पछाडि गर्नु हुँदैन भन्ने सिद्धान्त नै सही सिद्धान्त हो। किनभने हाम्रो जियो पोलिटिक्स नै यस्तो छ, हाम्रो भूगोल नै यस्तो छ, हाम्रो यो अवस्थिति नै यस्तो छ, लोकेसन नै यस्तो छ। तर आज त्यतातिर सत्ताधारी पार्टीको निर्णयले गर्दाखेरि आज हाम्रो जुन एउटा इस्ट्याब्लिस्ड जन्मकालदेखिको म भन्छु 7 सालपछि कमसेकम जुन फरेन पोलिसीको हाम्रो फाउन्डेसन छ, त्यो फाउन्डेसनमाथि तपाईँ सत्ताधारी पार्टीले एकपछि अर्को प्रहार गर्दै लगेको छ। यो म्यासेज दुनियाँमा गएको छ। अब हामी चिनिया क्याम्पमा गयौँ भन्ने म्यासेज गएको छ। के यो ठिक भइराखेको छ? यसले के यो मुलुकको डेमोक्रेसीलाई बलियो गर्छ? यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्छ? के यसले जे हाम्रो आन्तरिक राष्ट्रवाद छ त्यसलाई बलियो गर्छ? म त्यो निर्णयमा कुनै देख्दिनँ। 7 वर्षपछि नागरिकता, वैवाहिक अङ्ग्रेजी नागरिकता लिने, 7 वर्षसम्म कुनै प्रमाणपत्र लिएर बस्ने के आधारमा? एउटा कुरा हेर्नुहोस्, म बहुत सम्मान साथ आदर भावले नेकपाका केन्द्रीय नेतृत्वलाई म आगाह गर्न चाहन्छु। पोलिटिक्स भनेको माइन्डले चल्छ, दिमागले चल्छ, तर कल्चरल रिलेसन, सांस्कृतिक सम्बन्ध भनेको हार्ट टु हार्ट हुन्छ। हृदयको सम्बन्ध हो त्यो, हार्टको सम्बन्ध हो त्यो। कसैको कल्चरमाथि आक्रमण गर्ने तपाईँलाई कुनै अधिकार छैन। नेकपाको नेतृत्वले यो तपाईँ एउटै त्यसको पछाडिको जे प्रचार भएको छ अहिलेसम्म कम्युनिस्ट आन्दोलनभित्रको बहस, आन्तरिक बहस र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जे बाहिर कुरा ल्याएको छ त्यसको एउटै मकसद के बुझिया छ भनेर के उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ भने बिहार र युपीमा नेपालका मधेसीहरूको सम्बन्धले गर्दाखेरि उताबाट आउने बुहारीहरूले नेपालको राष्ट्रियता खतरामा जान्छ। त्यसकारण नेपालको राष्ट्रियतालाई बचाउनको निमित्त बिहार र युपीसँगको जुन मधेसीहरूको वैवाहिक सम्बन्ध छ त्यसलाई प्रकारान्तरले बिस्तारै बिस्तारै तर योजनाबद्ध व्यवस्थित ढङ्गले फाड्नुपर्छ, तोड्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने नेकपाको मानसिकता हो। के यो रियालिटी हो त सम्माननीय अध्यक्ष महोदय? यो तोडेर टुट्ने सम्बन्ध हो यो कुनै पार्टीले, कम्युनिस्ट पार्टीले, काङ्ग्रेस पार्टीले, कुनै पनि पार्टीले नेपाल र भारतको सम्बन्ध स्थापना गरेको विषय होइन। यो शताब्दीदेखि नेपाल र भारतको जनताले इतिहासले संस्कृतिले स्थापना गरेको सम्बन्ध हो यो। यसलाई तोड्न सकिँदैन। प्रवृत्ति त छ, अहिले बिहाबारीहरू पहिलाको भन्दा आफै कम हुँदै गइराखेको छ। म आफै चाहिँ अन्तर्जातीय बिहा गरेको मान्छे हुँ। मेरा छोराछोरीहरू आफै चाहिँ कसैले कोही पनि इन्डियामा बिहा गरेका छैन। आफै यो प्रक्रियामा जाँदैछ। एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक विवाहबारी हुन्छ। तर तपाईँहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामीसँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट म यो कुरा रेकर्ड गराउन चाहन्छु सामान्य अध्यक्ष महोदय। हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेको छ र नेपाली काङ्ग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली काङ्ग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने
के नेपाली तपाईँ प्रचण्डजीले मलाई भन्नुभएको कुरा यही गरिमामय सदनमा मैले एकचोटि सुनाएको थिएँ। नेपाली काङ्ग्रेसलाई हेपेर मधेसवादी दलहरूलाई हेपेर तपाईँ एक्लै यो मुलुकले सञ्चालन गर्ने सम्भव छ? त्यो पोलिटिकल एक्सिडेन्ट हुन्छ यो मुलुकमा। सब सहमति नतोड्नुहोस्। 58 वर्षदेखिको 2020 को नागरिकता ऐन 2063 मा आउँदाखेरि संविधान बनाउने बेलामा त्यो सहमतिको दस्तावेज हो। मधेसवादी दल, नेपाली काङ्ग्रेस, तत्कालीन नेकपा एमाले र माओवादी मिलेर हामी नेसनल कन्सेन्ससको आधारमा संविधानको अन्तरिम संविधान 2063 बनाएका छौँ, के अरे रचना गरेका थियौँ र त्यसको त्यो नागरिकताको धारा सहमतिको धारा हो। अहिलेको संविधान, वर्तमान संविधानमा पनि नागरिकता सम्बन्धी जुन व्यवस्था छ त्यसको 11 को 6 ले जे व्याख्या गरेका छ त्यो एउटा सहमतिको व्याख्या हो। त्यसलाई चाहिँ उल्टाउन पाइन्छ? कन्स्टिट्युसनली असंवैधानिक रूपमा त्यो काम एउटा गलत भइराखेकै छ, त्यसलाई अदालतले हेर्ला। तर म पोलिटिकली भन्दैछु, आज तपाईँहरू गलत बाटोमा जाँदै हुनुहुन्छ। सम्मानीय अध्यक्ष महोदय, म यहाँ मार्फत म सत्ताधारी पार्टीका आदरणीय नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई लाग्दो हो अब नयाँ जनवादी क्रान्तिको बेला आइसक्यो, अब चिनिया मोडेलको समाजवाद स्थापना गर्ने बेला आइसक्यो, अब संविधान मारो, भड्खालोमा जाऊ नेपालको संविधान, जेसुकै होस्। तपाईँहरूको त्यो निर्णय मोस्ट एक्सट्रिमिस्ट उग्रवामपन्थी, मैले अस्ति पनि त्यो किताब लेफ्ट विङ कम्युनिजम एन्ड इन्फेन्टाइल डिजअर्डरको कुरा मैले गरेका थिएँ। उग्रवामपन्थी कम्युनिस्ट एक बाल रोग। तपाईँहरू त्यो उग्रवादमा फस्दै हुनुहुन्छ। तपाईँहरू त्यो एकदम अत्यन्त अपरिपक्व बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। यो मुलुक पोलिटिकल दुर्घटनातिर जाँदैछ। त्यतातिर तपाईँ धकेल्ने काम, मुलुकमा आगो लगाउने काम, काङ्ग्रेस र अन्य सबै पार्टीहरूसँग भिडिने काम र मुलुकलाई द्वन्द्व निप्नाएर सामन्तवादीहरूलाई र फेरि हिरोका फोर्सेसहरूलाई मलजल गर्ने काम तपाईँहरू नगर्नुहोस्। यो गर्दै हुनुहुन्छ। यो पोलिटिकल कुरा म मात्रै तपाईँहरूको बिचमा राखेँ। जे काम गर्दै हुनुहुन्छ अत्यन्त अनुचित काम तपाईँहरू गर्दै हुनुहुन्छ। तपाईँहरूको सोच नै गलत छ। बिहार र युपीसँगको वैवाहिक सम्बन्ध तोडेर नेपालको राष्ट्र बलियो हुन्छ जुन तपाईँहरूको चिन्तन छ, मानसिकता छ, त्यो खोटपूर्ण मानसिकता छ। त्यो एन्टी इन्डियन नेसनलिजममा आधारित छ, त्यो एन्टी मधेसी नेसनलिजममा आधारित छ। त्यो मानसिकता त्यो प्रगतिशील पार्टीले राख्ने मानसिकता होइन। मार्क्सवादी लेनिनवादी कम्युनिस्टहरूले, अन्तर्राष्ट्रियतावादी कम्युनिस्टहरूले राख्ने मानसिकता त्यो होइन। त्यो मानसिकता अत्यन्त मण्डले राष्ट्रवादी मानसिकता हो। त्यो प्रतिक्रान्तिकारी मानसिकता, क्रान्ति विरोधी मानसिकता हो त्यो। त्यस कारण आज सम्मानीय अध्यक्ष महोदय, यो विषय म यति मात्रै भन्छु। म निवेदन गर्न चाहन्छु, म पोलिटिकली एट्याक गरेको हुँ र आग्रह गर्दैछु म कि पुनर्विचार होस्। नेकपाका आदरणीय नेताहरूले यस विषयमा पुनर्विचार गर्नुहोस्। नभए भोलि कम्युनिस्ट एकातिर, काङ्ग्रेस र मधेसवादी अर्कोतिर भएर मुलुकलाई राजनीतिक ध्रुवीकरणमा लैजाने, मुठभेड गराउने र प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पल्टाइदिने, दुर्घटनामा लगिदिने यो कामको अगुवाई तपाईँहरू नगर्नुहोस्। यो चाहिँ गम्भीरता साथमा नेपाली काङ्ग्रेसको संसदीय दलको तर्फबाट म ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय अध्यक्ष महोदय, अब 1-2 मिनट म अर्को विषय उठाउन चाहन्छु। त्यो भनेको भर्खरै 10-11 दिन अगाडिको कुरा, समय सकिसक्यो, सक्ने लाग्यो। जे होस्, यो धनुषाको कुरा हो। त्यहाँको प्रहरी हिरासतमा शम्भु सदा मुसहर, उनी मृत्युवरण गरेका छन्। उनी त्यहाँ मरेका छन्। बाथरुममा विभिन्न किसिमको समितिहरू बनेको छ, छानबिनहरू भइराखेको छ। म यति मात्रै भन्न चाहन्छु कि पुलिस हिरासतमा राम मनोहर यादवको हत्या भयो, पुलिस हिरासतमा सिराहाको प्रियङ्का यादवको हत्या भयो, पुलिस हिरासतमा अहिले यो शम्भु सदा मुसहरको हत्या भएको छ। यसले गर्दाखेरि पुलिस प्रशासनको काम कारबाहीप्रति एउटा प्रश्न उठिराखेको छ। आजको लोकतान्त्रिक यो समाजमा पुलिस प्रशासन कस्तो हुने? एउटा जर्ज फ्लोइडलाई मार्दाखेरि अमेरिका मिनियापोलिसमा होल अमेरिकाको पुलिस प्रशासन, पुलिस संस्थाको रिस्ट्रक्चरिङको कुरा चलिराखेको छ। हामी पनि डेमोक्रेटिक सोसाइटीमा कस्तो पुलिस स्ट्रक्चर खडा गर्ने भन्ने विषय हो। माननीय शेखर कुमार सिंह, के नियम आपदै भयो? कुन नियम, कुन चाहिँ नियम चाहिँ माथिको आपत्ति त्यो चाहिँ बताइदिनुहोस् मान्यज्यू। नियम केमा आपत्ति भयो त्यो मात्रै बताउँ, अरू बोल्ने नगरौँ। यो जनताको सर्वोच्च निकाय यो संस्थामा असाध्यै भ्रम हुने खालको चाहिँ के छ भन्दाखेरि त्यो
कुराहरू गर्ने कुरा चाहिँ गलत हुन्छ। त्यसैले यस्तो कुराहरूलाई चाहिँ यो जनताको प्रतिनिधि संस्था मार्फत यस्तो कुराहरूलाई प्रष्ट पार्न जरुरी हुन्छ। त्यसैले यही नियम आपत्ति होइन, माननीय बस्नुहोस् माननीय, यहाँले आफ्नो विचार यस्तै विशेष समयमा राख्नु होला। कुनै नियम आकर्षित भएको छैन, म बस्नलाई गर्छु। होइन बसौँ माननीय, अहिले बसौँ त्यो आफ्नो समयमा राखौँला। बसौँ माननीय, मैले समय दिएको छैन, बसौँ। अहिले माननीय शेखर कुमार सिंह, समय 7 मिनट। सामान्य अध्यक्ष महोदय, म अगाडिदेखि नै यो सदन सामान्य अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूले ध्यान आकर्षण गराउँदै आएको छु। पुनः वर्षायामको बेला सुरु भइसकेको छ। माननीय जलस्रोत मन्त्रीजीलाई म पुनः ध्यान आकर्षण गराउँदै 2 नम्बर प्रदेशका जति खोला नाला छन् त्यो त अहिलेसम्म केही त्यसमा तटबन्ध या चेकबार गर्ने उपाय भएको त्यति चाहिँ साह्रो देखिएन। सँगसँगै राजविराज अस्थित गैरनारायण सिंह उद्योग क्षेत्रमा खाँडोमा बाढी आएको बखतमा त्यो भेल पसी अति नै क्षतिजनक अवस्था सिर्जना गर्छ। त्यसमा माननीय मन्त्रीज्यूको ध्यान यथाशीघ्र पुगोस् र ती खाँडो तटबन्धमा तल कोइलारी तिलाठी वार्ड नम्बर 1 मा जहाँ नयाँ बाँध निर्माण हुँदैछ त्यहाँ 10 बिघा मात्र 10 बिघा जग्गा, जो कि त्यो जग्गावालाहरूको अन्य ठाउँमा जग्गा पनि छैन, उहाँलाई हामीले क्षतिपूर्तिको माग गर्दै आएको छु। त्यो व्यवस्थापन गरेर खाँडोको जो अलिकति तटबन्ध बाँकी छ 400-500 मिटर त्यो सम्पन्न गराएर खाँडोबाट 2 नम्बर क्षेत्रमै हुने गरेको प्रति वर्षायाममा क्षतिबाट जोगाउनलाई सामान्य मन्त्रालयलाई ध्यान जाओस्। त्यसै सँगसँगै सप्तकोशी नगरपालिकामा गङ्गाजली खोलाको विष्णु बाँध अस्ति नै कटिसकेको छ। त्यसमा अहिलेसम्म कसैको ध्यान पुगेको छैन। त्यो गङ्गाजली खोला पुनः त्यो गाउँबाट पसेर हजारौं बिघा कृषियोग्य जमिनलाई बालुवामा परिणत हुन्छ। त्यसमा यथाशीघ्र जलस्रोत मन्त्रालयको ध्यान पुगोस्, त्यो म निवेदन गर्न चाहन्छु। त्यस्तै सप्तरीदेखि पर्सासम्म जति पनि खोला छन् उत्तरबाट दक्षिण बगिरहेका छ र अगाडि पनि मैले भनेको थिएँ, गाउँ मात्र होइन अब यातायातको साधन पनि बन्द हुन्छ। पुल र खोलाको हाइटको डिस्टेन्स 3 फिट पनि बाँकी रहेको छैन र अहिले पनि सम्म कतै खोलामा रिचाइलेसन गर्ने काम सुरु भएको छैन सामान्य महोदय। त्यसैलाई अब भएन भने अब कहिले गर्ने हो त? बाढी आइसकेपछि गर्ने? त्यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस्। नगए पुनः फेरि सबै कहाँको पुल भत्किन्छ, कहाँको बाटो जान्छ। हामी सबै लकडाउन त भोगि नै राखेका छु। यो कोरोनाको कारणले गर्दा बाढीको कारणले पनि हामीलाई लकडाउन भोग्ने बाध्य पारिन्छ। त्यसमा माननीय मन्त्रीजीले ध्यान राखेर यथाशीघ्र काम गराइदिनुहुन्छ भन्ने म आशा पनि गरेको छु। सँगै सामान्य महोदय, हामी सप्तरीका किसानहरू पूर्वपट्टि क्षेत्रमा खेती गर्न बेला आइसकेका छ। महँगो खाद बिउ लगाएर महँगो कृषि खेतीको लगतमा हामी खेती लगाउँछु। खेती लगाइसकेपछि पुनः हात्ती आतंक बढिन्छ, जसलाई कि प्रति वर्ष 500-700 बिघा क्षति पुर्याइराखेको छ। त्यसमा केही गाउँपालिकाहरूमा हाई पोइन्ट बनाएको छ। 1 वर्ष छोडी 1 वर्ष मानवीय क्षति पनि हात्तीले गरेकै रहेछ। यसमा वन मन्त्रालयको ध्यान आकृष्ट गर्न मैले सुरुदेखि नै सदनमा बोल्दै आएको छु।
अहिलेसम्म वनबाट पनि केही भएको छैन। कम्तीमा जो किसानहरूको ज्यान जोगाइदिनलाई पनि बेलकादेखि तल भारदो कङ्काल्नीसम्ममा 8-10वटा 15वटा हाई पोइन्ट बनाइदिए पनि किसानहरू त्यो मचानमा बसेर हात्तीबाट जोग्न पनि सकिन्थ्यो र बालीनाली पनि जोगाउन पनि सकिन्थ्यो। यसमा पनि वन मन्त्रालयले ध्यान दियोस् र प्रतिवर्ष हामी किसानले पूर्वबाट पश्चिमसम्म यो हात्ती आतंक कति सहिरहने, यसका लागि पनि वन मन्त्रालयको एउटा ठोस योजना हुनुपर्छ। आजभन्दा 5-7 वर्ष अगाडि हामीलाई पनि इटहरीदेखि पूर्व मङ्गलबारेदेखि उत्तर जाँदै भने जङ्गलमा लगेर देखाइएको थियो उपयुक्त वासस्थान हो र त्यहाँ हात्तीको व्यवस्थापन गरेर सरकार तर्फबाट अगर फार्मिङ गरिएदेखि हात्ती पनि सुरक्षित हुने र त्यहाँबाट सरकारले नफा पनि आउने, हामी किसान पनि रक्षित हुने। यस्ता ध्यान पनि वन मन्त्रालयका जिम्मेवारीका भित्र आउँछ। सामान्यजी यसमा वन मन्त्रालयको पनि ध्यान पुग्योस् भनेर हामी चाहिरहेका छौँ। नभए प्रत्येक वर्ष पूर्व मेचीदेखि चितवनसम्ममा 5-7 जना मानवीय क्षति पनि हुन्छ नै त्यो हात्तीबाट र बानीलालीको नष्ट जे हुन्छ त्यो यथावतै छ। यतिमै म आफ्नो ध्यान आकर्षित गर्दै सम्बन्धित मन्त्रालयहरूलाई ध्यान दियोस् भन्दै म आफ्नो 2 शब्द अन्त गर्छु। धन्यवाद। माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 5 मिनट। सामान्य अध्यक्ष महोदय, अस्ति 4 गते विनियोजन विधेयक छलफल को जवाब दिँदै क्रममा सामान्य प्रधानमन्त्री जी को भनाई र उहाँले जुन बेसार महिमा पनि सुनाउनु भयो, अदुवा लसुनको महिमा पनि सुनाउनु भयो, त्यसको लागि धन्यवाद। योग गुरु जस्तो केही योगका ज्ञान पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै त्यसपछि म धन्यवाद दिँदै अध्यक्ष महोदय, जुन नेकपाका सचिवालय बैठकबाट नागरिकता विधेयक सम्बन्धमा जुन निर्णय गर्यो, निश्चित रूपमा सम्पूर्ण देशको ध्यान आकर्षण भएको छ। त्यसै क्रममा चाहिँ एकदम बहुमतको दम्भ अहंकार देखाउँदै जो राज्य व्यवस्था समितिमा लाई एउटा सहमतिको बाटो छोडेर जुन गर्यो, त्यसको लागि दुःख लागेको छ। अध्यक्ष महोदय, यो एउटा मुठभेड निम्त्याउने के त्यो भारतीय चेलीहरू जो नेपाली केटासँग बिहा गरेर आउँदैछ तिनीहरू नै राष्ट्रघात गरेका हुन्। हाम्रो खेतहरू सुक्खा पारेर कोशीलाई बेच्ने, कोशी सम्झौता गर्ने के त्यो भारतीय चेलीहरू हुन्। त्यसैले राष्ट्रघातीहरूतिर ध्यान छैन र एउटा समुदायमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो परम्परामाथि हामी जब बिहा गर्छौँ यो पनि भनिन्छ एक हातमा सिन्दुर र एक हातमा चाहिँ नागरिकता दिने, यस्तो कुरा पनि गरिन्छ। हो, सिन्दुरको धेरै महत्त्व छ। हाम्रो परम्परामा 7 फेरा लिन्छ भने 7वटा चाहिँ कसम खाइन्छ र गरिन्छ। 7वटा कसम खाइन्छ कि तिम्रो हक अधिकारको सबै सुरक्षा हामी गर्छौँ। त्यस्तो हाम्रो भावनामाथि, हाम्रो परम्परामाथि, हाम्रो संस्कृतिमाथि चोट हो यो सचिवालय बैठकको निर्णय र राज्य व्यवस्था समितिको निर्णय। त्यसैले यसलाई गम्भीरतापूर्वक लियोस्, राष्ट्रलाई मुठभेडतिर नलगियोस्
मेरो आग्रह छ। साथै यसमा म यतिकै भन्न चाहन्छु, अहिले बढी नभरौँ, पछि चाहिँ हुँदै गर्छ, अरू कुरा भनौँला पछि। अर्को कुरा अध्यक्ष महोदय, खेतीपातीको निश्चित रूपमा समय छ र हाम्रा विदेशमा रहेका नागरिकहरू पनि घरतिर आएका छन् र उनीहरू कामकाज केही छैन, निश्चित रूपमा कृषि क्षेत्रमा नै लाग्छन्। तर सरकारको ध्यान पटक पटक हामी कति पटक के भन्छ नीति तथा कार्यक्रम पनि संशोधन राखेर भने हाम्रो पार्टीबाट पनि कि मल खादको सुलभ र सस्तो र पर्याप्त मात्रामा चाहिँ व्यवस्था गर्योस्। तर मलको हाहाकार छ, कतै मल पाइरहेको छैन, युरिया त पटक्कै पाइरहेको छैन। पहिले चाहिँ बोर्डरबाट लुकी छिपी ल्याएर पनि काम चलाउँथे, तर अहिले त्यो पनि सम्भव छैन। त्यसैले त्यतातिर पनि ध्यान जाओस् र नागरिकता विधेयक सम्बन्धमा गम्भीरतापूर्वक सोचियोस् भने म आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म नेपालको संविधानको धारा 159 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमा अम्भेलाई महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2075-76 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2075-76 सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति परशुराम मेघी गुरुङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको 2076 साल माघ 22 गते बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र मिति 2076 साल फाल्गुन 6 गते बसेको सभाको बैठकले भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि दफावार छलफलको लागि सभामा प्रतिवेदन पेश गर्नको लागि विधान व्यवस्थापन समितिमा पठाएको थियो। प्राप्त संशोधन प्रस्तावसहित उक्त विधेयकहरूमाथि 2077 साल वैशाख 28 गतेदेखि विभिन्न मितिहरूमा समितिको 16वटा बैठक बसी दफावार छलफल गरी संशोधनसहित उक्त दुवै विधेयक सम्बन्धी प्रतिवेदन 2077 साल जेठ 29 गते पारित गरिएको थियो। समितिको विभिन्न बैठकमा समितिका एवं संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरू, अध्यक्ष अनुसन्धान आयोगका प्रमुख आयुक्त एवं आयुक्तहरू, नेपाल कानुन आयोगका अध्यक्ष, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन सचिवका साथै सम्बद्ध कर्मचारी एवं कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयका सम्बन्ध कर्मचारी लगायत को उपस्थिति रहेको ब्यौरा अनुरोध गर्न चाहन्छु। उक्त दुवै विधेयकको प्रतिवेदन तयारीका कार्यमा सहयोग गर्नुहुने सम्बन्ध सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो खास गरिकन यो विधेयकका सन्दर्भमा छलफलको क्रममा असाध्यै धेरै सहयोग पुर्याउनु हुने प्रतिपक्षी दलका नेता मान्य राधेश्याम अधिकारी ज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो विधेयकका बारेमा केही प्रसङ्गहरू, यसको विधायकी मनसाएका केही कुराहरूलाई मैले यहाँ राख्न उपयुक्त सम्झँदै सम्मान्य अध्यक्ष महोदयको अनुमतिले म केही निवेदन
पनि गर्न चाहन्छु। खासमा यो दुईटा विधेयकहरू यो अख्तियार अनुसन्धान आयोगसँग सम्बन्धित र यो भ्रष्टाचारसँग सम्बन्धित दुईटा विधेयकहरू तीनटा कारणले वास्तवमा आएको चाहिँ देखिन्छ। एउटा त संविधानको अनुकूल बनाउनको लागि यो भ्रष्टाचारसँग सम्बन्धित विधेयकलाई प्रस्तुत भएको छ, किनभने पहिला संविधान अनुसार अख्तियार अनुसन्धान आयोगको कार्यक्षेत्र चाहिँ कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार र अनुचित कार्य गरी पदको दुरुपयोग गरेमा चाहिँ कारबाही गर्ने प्रबन्ध थियो भने संविधानले त्यो अनुचित कार्य भन्ने शब्दलाई चाहिँ यो संविधानमा नरहेको कारणले गर्दा तदनुकूल व्यवस्थापन गर्नको लागि पनि र त्यो अनुचित कार्यका कुराहरूलाई पनि कसरी चाहिँ कानुनमा समावेश गर्ने भन्ने हिसाबबाट यसलाई संविधान अनुकूल बनाउनको लागि यो यसलाई संशोधन गर्नुपर्ने एउटा आवश्यकता रहेको देखिन्छ भने दोस्रो भनेको नेपाल चाहिँ यो भ्रष्टाचार सम्बन्धी जुन विश्व महासन्धि छ त्यो महासन्धिको पक्ष राष्ट्र भएको कारणले महासन्धिको भावना अनुरूप पनि यी ऐनहरूलाई चाहिँ मिलाउनु पर्ने भएको कारणले गर्दा पनि यो संशोधनको रूपमा आएको देखिन्छ। खास गरिकन महासन्धिले चाहिँ पब्लिक क्षेत्र, प्राइभेट क्षेत्र र पोलिटिकल पार्टी लगायत सबै क्षेत्रहरूको भ्रष्टाचार हेर्नको लागि स्वतन्त्र निकायलाई जिम्मा दिनुपर्छ अथवा कुनै एम्बुसमेन्ट सिस्टम भनिँदो रहेछ पश्चिमी क्षेत्रतिर अथवा खास गरी युरोपतिर। तर त्यो अनुरूप चाहिँ के छ पनि हामीले यो बिललाई चाहिँ यो विधेयकलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई संशोधन गर्नुपर्ने देखिन्छ। र तेस्रो भनेको चाहिँ यसका अहिले जुन सरकारको आफ्नो प्रतिबद्धता छ भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता अनुसारका पनि कतिपय यो ऐनभित्रका विषयवस्तुहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको कारणले यो चाहिँ संशोधनको लागि आएको देखिन्छ। र खास गरिकन यहाँ बाहिर फेर अलिकति बढ्ता हल्ला चर्चामा आएको के छ भन्दाखेरि चाहिँ अब यसले सबै चाहिँ क्षेत्रलाई चाहिँ राज्यले चाहिँ सबै चाहिँ अख्तियारलाई जिम्मा दिने भयो भन्ने खालको हल्ला प्रसङ्गहरू पनि आएको प्रसङ्गमा म यति मात्रै निवेदन गर्न चाहन्छु कि वास्तवमा यो भ्रष्टाचारका सन्दर्भमा जुन विश्व महासन्धि छ त्यो महासन्धिको अवधारणालाई पनि हामीले एडप्ट गर्नुपर्ने भएको हुनाले निजी क्षेत्रलाई पनि भ्रष्टाचार हेर्नको लागि सम्बन्धित निकायलाई केही न केही स्पेस दिनुपर्ने एउटा हाम्रो त्यो महासन्धिको प्रावधान अनुरूप पनि भएको कारणले सरकारले चाहिँ प्रचलित कानुन बमोजिमका केही सङ्घ संस्थाहरूलाई हेर्ने गरी यो प्रस्ताव आएको र छलफलबाट हामीले खास गरिकन यो पहिला पनि भएको व्यवस्था कि सरकारले तोके अनुसार अन्य सङ्घ संस्थाहरूलाई पनि हेर्न सक्ने जिम्मा जो पहिला पनि व्यवस्था थियो त्यही व्यवस्था अनुरूप नै अहिले खास गरिकन यो के छ भन्दाखेरि खास गरिकन यो पब्लिक लिमिटेड कम्पनीहरू जो सेवा प्रवाहको क्षेत्रमा कार्यरत छन् ती संस्थाहरूको बारेमा सरकारले तोकेर चाहिँ ती कुराहरूलाई हेर्न सक्ने प्रोभिजनका साथ यसलाई चाहिँ व्यवस्थापन भएको छ। त्यसो भएको हुनाले यो सबै चाहिँ सङ्घ संस्था, महिला उपसमिति, महिला समूहलाई पनि अख्तियारको जिम्मा लाउने भयो भन्ने खालको जो बाहिर भ्रम छ त्यस्तो नरहेको बेहोरा समेत म निवेदन गर्दै सम्माननीय अध्यक्ष महोदयको अनुमतिले समितिद्वारा पारित अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 सम्बन्धी प्रतिवेदन सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङ हाम्फेलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2070 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब उक्त प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। उक्त विधेयकका सम्बन्धमा कुनै पनि माननीय सदस्यबाट संशोधन प्रस्ताव दर्ता हुन नआएको बेहोरा जानकारी गराउँछु। दफावार छलफलमा बोल्न चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 र 3 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 र 3 लाई सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने ऐन 2077 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुमा आम्भेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्न भन्ने आवाज सुनेन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझावसहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु। अब उक्त विधेयकको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव। सम्माननीय अध्यक्ष महोदय, मैले यो आर्थिक विधेयकको सन्दर्भमा अस्ति नै सैद्धान्तिक छलफलको क्रममा आफ्ना कुराहरू केही राखिसकेका छु र माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षित गराइसकेको थिएँ। मैले आजको खास गरेर यो दफावार छलफलको क्रममा 5वटा कुरामा यो कर दर निर्धारणसँग सम्बन्धित विषय हो। यो 5वटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु र यी विषयहरूमा माननीय अर्थमन्त्रीजीको विचार म चाहिँ सुन्न चाहन्छु। पहिलो चाहिँ यो एउटा दफामा, यो आर्थिक विधेयक एउटा दफामा विद्युतीय गाडीको भन्सार महसुल वृद्धिको विषय छ। यो चाहिँ धेरै चर्चा भएको विषय पनि हो। यस बारेमा के थिङ्किङ चल्दैछ अहिले माननीय अर्थमन्त्रीजीको, केही रिथिङ्क भएको छ या यथावत छ भने एउटा विषय। दोस्रो भनेको यो अब कृषि क्षेत्रको लागि अत्यन्त आवश्यक रसायन मल खादमा 5% यसपालि जुन यो भन्सार महसुल दर बढाइएको अवस्था छ, यसबारेमा केही रिथिङ्किङ चलिरहेछ कि छैन भन्ने दोस्रो विषय। तेस्रो विषय भनेको कृषिसँग सम्बन्धित नै यो हाइब्रिड्सको बिउ बिजनको सन्दर्भमा पहिलाको जुन कस्टम्स ड्युटी थियो 10% को, त्यो यसपालि बढेर 15%मा गएको छ। अब कृषि क्षेत्रको लागि यो अलिकति उत्साहजनक कर दर निर्धारण भएन कि भन्ने मलाई लागेको हो। अब यसबारेमा माननीय अर्थमन्त्रीजीको धारणा के छ भने तेस्रो कुरा। चौथो कुरा भन्दाखेरि यो एउटा दफामा पूर्वाधार विकास करको सन्दर्भमा पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा असुल गर्ने भन्ने कुरा परेको रहेछ। अब यो विषय नै नहुनुपर्ने विषय त होइन, विषय ठिक छ, तर करको दर अलिकति बढी भयो कि भन्ने मलाई लागेको हो। त्यस कारण चौथो विषय यो। र पाँचौँ विषय भनेको अलिकति संवेदनशील विषय, यो शीर्षक 1/04 बुँदा 02सँग सम्बन्धित छ। बच्चाहरूलाई खानाको रूपमा खुवाउन मिल्ने दुधको हकमा पैठारी भन्सार महसुल दर अन्यथा उल्लेख भएकोमा बाहेक मोल प्रतिशतमा 40। यो बेबी फुडको सन्दर्भ अलि संवेदनशील सन्दर्भ भएको हुनाले यसमा यो कर निर्धारणको सन्दर्भलाई अलिकति घटाउन सकिन्छ कि भन्ने माननीय अर्थमन्त्रीजीको ध्यान यो विषयमा मैले आकर्षित गराएँ। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूलाई आर्थिक विधेयकमा सुझाव दिनुभएकोमा धन्यवाद। विद्युतीय गाडी, पेट्रोलियम गाडीको राम्रो विकल्पको रूपमा विकास गर्नुपर्छ, सरकारको मान्यता यही नै हो। खास गरी आयातित पेट्रोलियम, प्रदूषण लगायतको कुराहरूले गर्दाखेरि र हाम्रो जलवायु परिवर्तनसँगका हाम्रा प्रतिबद्धता समेतको कारणले क्रमशः हाम्रा सवारी साधनहरू विद्युतीय माध्यमबाटै चलाउनुपर्छ, यसमा कुनै दुई मत छैन। त्यो गरिरहँदा सरकारको प्राथमिकता चाहिँ विद्युतीय तर सार्वजनिक यातायातको साधन हो। खास गरी ठुला सहरमा केन्द्रित यातायातको साधन विद्युतीय भएर मात्रै हाम्रो समस्या समाधान हुँदैन। प्रदूषण त कम होला, तर त्यसले ट्राफिक कन्जेसन ल्याउने कुराहरू र त्यसले अलि ठुलै मात्रामा विदेशी मुद्रा खर्च गराउने कुराहरू पेट्रोलियमको खपतसँग जोडेर हेर्ने हो भने त्यसमा पनि त्यति बुद्धिमत्तापूर्ण निर्णय हुन सक्दैन। त्यसो भएको हुनाले सार्वजनिक यातायातका साधनहरूमा 1% भन्सार छ विद्युतीय गाडीमा, त्यो यथावतै छ। र विद्युतीय गाडी मात्रै होइन, विद्युतीय अरू उपकरणहरू पनि प्रयोगमा ल्याउनुपर्छ र विद्युतको खपत बढाउनुपर्छ भनेर धेरै कार्यक्रमहरू, विद्युतको खपत बढाउने कार्यक्रमहरू ल्याइरहँदाखेरि सरकारले खास गरी भान्सामा प्रयोग गर्ने विद्युतीय उपकरणहरूदेखि लिएर त्यसपछि अरू पनि प्रकारका सेवाहरूमा, उत्पादनमा विद्युतीय प्रयोग गर्ने कुरा हो। त्यो गरिरहँदाखेरि अलिकति विद्युत आफै पनि सर्वसुलभ हुनुपर्छ भनेर सरकारले दरहरू, विद्युतका महसुलहरू पनि समायोजन गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले सार्वजनिक यातायातको साधनको हकमा यो महसुल नबढाइएको र निजी सवारी साधनको हकमा अहिले तत्काललाई सरकारले यो चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता देखेको छैन। मान्य सदस्यज्यूलाई मैले यो अनुरोध गर्न चाहेँ। कृषिमा रासायनिक मलको भन्सार बढेको छैन। मान्य सदस्यज्यू, सामान्य अध्यक्षज्यू मार्फत म यो फेरि स्पष्ट गर्न चाहन्छु। औद्योगिक प्रयोजनको लागि उद्योगहरूले रसायनको रूपमा प्रयोग गर्ने त्यो किसिमको केमिकलहरू जो रासायनिक मलको रूपमा पनि आउन सक्छ, त्यस्ता वस्तुहरूको मात्रै भन्सार महसुल बढाइएको हो। कृषकले कृषिमा प्रयोग गर्ने रासायनिक मलहरूमा कुनै पनि भन्सार महसुल वृद्धि भएको छैन। कृषिका अरू करहरू दुई प्रकारले लगाएको छ। एउटा नेपालको कृषिको संरक्षण गर्नलाई, कृषि क्षेत्र हाम्रो कस्तो छ भने छिमेकी मुलुकसँग खुला सिमाना छ, प्रतिस्पर्धा गर्नुपर्छ र त्यो प्रतिस्पर्धा गरिरहँदा कतिपय वस्तुहरूमा हामी आत्मनिर्भर भनिरहने कुरा गर्दाखेरि ती वस्तुहरूको आत्मनिर्भरताले कतिपय अवस्थामा संरक्षण पनि माग्छ र हामीले दिने अनुदान चाहिँ छिमेकी मुलुकका अनुदानभन्दा कतिपय अवस्थामा त्यति त्यो लेभलमा छैनन् पनि। हामी क्रमशः बढाउँदैछौँ, तर पनि हाम्रा अनुदानहरू अझै त्यो प्रतिस्पर्धी तहमा पुगि नसकेको अवस्थामा हामीले भन्सारका दरहरूबाट पनि हाम्रो कृषि क्षेत्रलाई संरक्षण गर्नुपर्ने हुन्छ। कतिपय कृषिजन्य वस्तुहरूको भन्सारको दर समायोजन गर्दाखेरि यो पाटोलाई पनि हेरिएको छ। पूर्वाधार विकास करको सन्दर्भमा यो भन्सारै बिन्दुमा वसुल्ने सन्दर्भमा पहिले 5 रुपियाँ थियो, त्यसलाई 10 रुपियाँ बनाइएको र खास गरी अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य घटेको छ। अहिले त क्रमशः बढ्न पनि थालेको छ, तर घटेको अवस्थामा र नेपालले ल्याएको पेट्रोलियम पदार्थ जुन भारतबाट हामीले आयात गर्छौँ, नेपाल र भारतको बिचमा खास गरी पेट्रोल र डिजेलको मूल्य अन्तर 20 रुपियाँभन्दा बढी भयो प्रति लिटर। त्यसले गर्दा सीमावर्ती क्षेत्रमा हामीले आयात गरेको पेट्रोलियम चाहिँ हामीले उपभोग गर्न नपाउने स्थिति पनि सृजना भयो र त्यसो हुनाले अब हामीले यो अन्तर्राष्ट्रिय मूल्य पनि स्थिर र प्राय घटेको अवस्था र सरकारलाई राजस्व पनि चाहिने र सीमावर्ती क्षेत्रको मूल्य फरक नेपालमा भारतमा भन्दा 20 रुपियाँदेखि 25 रुपियाँसम्म सस्तो भएको अवस्थामा यो पूर्वाधार कर लगाइएको हो र
यसलाई मैले भनेको पनि थिएँ कि आयल निगमको वित्तीय अवस्था र तत्कालीन मूल्य वृद्धिको अवस्थालाई ध्यानमा राखेर यसले प्रतिकूल असर नपर्ने तर राजस्वमा योगदान दिने गरी नै यो गरिएको। बाँकी केही करहरू यो चाहिँ समायोजन गर्न सकिन्छ कि हेर्न सकिन्छ कि भन्ने कुराहरू मान्य सदस्यज्यूले भन्नुभएको छ। संसदबाट प्राप्त सुझावहरूलाई सरकारले आगामी दिनहरूमा कर सम्बन्धी भन्सार सम्बन्धी नीतिहरू बनाउँदा दरहरूलाई पुनरावलोकन गर्नुपर्दा ध्यानमा राख्ने नै छ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 38 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 38 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजस्व सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम आर्थिक ऐन 2077 रहेको छ। 2. यो ऐनको दफा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34 र 36 तुरुन्त प्रारम्भ हुनेछन् र अन्य दफाहरू सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछन्। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझावसहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु। अब उक्त विधेयकको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डाँससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2077-78 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्रिय ऋण उठाउन वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम राष्ट्रिय ऋण उठाउने ऐन 2077 रहेको छ। 2. यो ऐन सम्वत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम राष्ट्रिय ऋण उठाउने विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय ऋण उठाउने विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझावसहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु। अब उक्त विधेयकको छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डालसँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्ताव माथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको दफा 2 सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: ऋण तथा जमानत ऐन 2025 लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम ऋण तथा जमानत 24औं संशोधन ऐन 2077 रहेको छ। 2. यो ऐन सम्बत 2077 साल साउन 1 गतेदेखि प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।